नमस्ते साथीहरू। आजदेखि मेरो गोरेहरू पनि 30 दिन पुग्यो। ठ्याक्क आज 30 दिन पुग्यो। एभरेज 1 केजी 300, 1 केजी 400 छ। एकदमै गर्मी बढेकोले गर्दाखेरि एकदमै समस्या छ। एकदमै बिहानै आजको 6:45 पनि 32 डिग्री भएकोले गर्दा पुरै गोरेहरूलाई गर्मी भएर एकदम फ्या गरिरहेको छ साथीहरू। र कलकुच पानी चाहिँ एकदमै पेल्नुपर्ने हुन्छ गोरेहरूलाई। दिनमा तपाईको केही नभए पनि 7 देखि 8 खेप पानी चेन्ज गर्नुपर्ने हुन्छ 1-1.5 घण्टाको अन्तरालमा। अब गोरेहरू आज भन्दै भोलि भन्दै सेल हुने बेला हुँदैछ मेरो गोरेहरूलाई। एकदमै गर्मीको